यतिखेर हामी उपत्यकाको सबैभन्दा मुख्य क्षेत्र मानिने असन बजार आइपुगेका छौँ। नेपालीहरूको महान चाड दसैँ सकिसकेको छ, यस लगत्तै तिहार पनि सुरु भएको छ। तिहारमा यहाँ बजारमा कस्तो व्यापार भइरहेको छ, कस्ता कस्ता सामग्रीहरू बिक्री भइरहेका छौँ, तिहारलाई हामी जानकारी गराउनेछौँ। तिहार लक्षित बजार अहिले व्यापार कस्तो भइरहेको छ? पहिला भन्दा त कमै छ, जति छ त्यति नै चित्त बुझाउने। जस्तै अहिले ओखर कति छ भाउ? ओखर किलोको 600। अनि काजु बदाम यो सबैको भाउ त बढेको छैन, काजु बदामको सबैको है पहिलाकै भाउ हो प्रायः जसो। कहाँबाट ल्याउनुहुन्छ? यो पहिलादेखि स्टक थियो कि अहिले नयाँ? अहिले नयाँ हो स्टक, अहिले साउजीहरूसँग कहाँबाट लिएको नि। अनि कसरी आइरहेको छ अहिले? नाका बन्द छ, यहाँले कसरी उपलब्ध गर्नु? मतलब यो लकडाउनका कारण अथवा निषेधाज्ञाका कारण होइन, आउन ठप्प भइरहेको भन्ने छ, के छ यहाँले ल्याउन सहज छ? खै हामी कहाँ साउजीहरूले कसो गरेर ल्याए थाहा छैन। हामी साउजी कहाँबाट लिने, त्यो फेरि त्यो भन्दा डिलरले कसरी ल्याउँछ, अब त्यो उनीहरूको आफ्नो हिसाबले ल्याउँछ होला सायद। जस्तो गत वर्षभन्दा यस वर्ष यहाँहरूको व्यापार व्यवसाय कस्तो भइरहेको छ, त्यसको तुलना गर्दाखेरि चाहिँ? एकदमै कमै छ, कम त धेरै कम छ। अब कम भनेर फेरि पस्ताएर पनि भएन, अब जस्तो छ त्यसै नै तार्नु पर्यो। अहिले सामान चाहिँ कसरी उपलब्ध गरिरहनु भएको छ अहिले? त्यही साउजीहरूले ल्याउँछ, त्यही अलिअलि लिने हो, अलिअलि बेच्ने हो, खास धेरै छैन। परपरा जस्तो यो असन बजारमा एकदम भिडभाड हुन्थ्यो तिहार दसैँ ताका होइन, अहिले कस्तो छ? अहिले भिडहरू कतिको पाउनु भएको छ? छैन, भिड छैन, धेरै नै कम छ, पहिलाको भन्दा त धेरै कम छ होइन, अलिअलि छ, छैन भन्नु हुँदैन, अलिअलि छ, त्यति धेरै छैन। तिहार त यस्तै हो, अब कोरोना भाइरसले गर्दा यसपालि त धेरै राम्रो होला जस्तो छैन होइन, अब त्यस्तै भइरहेछ। अब सानो सामान्य त मान्ने होइन, पहिला जस्तो त धेरै हुलमुल गरेर यस्तो मान्न त मिलेन, त्यही हो यस्तो गरेर मान्ने, अलिअलि सामान यस्तो किन आएको त्यही हो। हामीले यहाँ देख्न सक्छौँ भाइ मसलादेखि बजारमा फुलमाला समेत बिक्री वितरण भइरहेको छ। एकजना हामीसँग फुलमाला व्यापारी हुनुहुन्छ, उहाँले फुल कहाँबाट ल्याउनु भयो, कसरी बिक्री भइरहेको छ, त्यसको बारेमा सोध्नेछौँ। जयराम अधिकारी, यो कसरी कहिलेदेखि बिक्री वितरण गर्न थाल्नुभयो माला चाहिँ? हामी त पहिलेदेखि बेचिराख्ने, अहिले चाहिँ भर्खर आएको, एक हप्ता भयो मखमली आएको। प्रति गोटा कति पर्छ मखमली माला? 35 रुपियाँ पर्छ। तिहार आउन केही दिन बाँकी छ होइन, अहिलेदेखि बिक्री गरेको माला उहाँहरूले कसरी सुरक्षित गर्नुहुन्छ पछिसम्म? झुन्डाएर राख्ने हो, यस्तै झुन्डाएर राख्ने, पानी राख्नु हुँदैन, पानी राख्यो भने बिग्रिन्छ। लामो समयदेखि यहाँ माला बेचिरहनु भएको छ होइन, कतिको घाटा छ, नाफा छ, यस वर्ष के छ, कोरोनाको प्रभाव कतिको छ? कम हुन्छ, अहिले पालि व्यापार कम हुन्छ, घाटा चाहिँ त्यति हुँदैन होला।
अहिले यहाँले गत वर्षदेखि अहिलेको तुलनामा आइपुग्दा होइन यस वर्षको कति घाटा खानु भएको छ अथवा कति नाफा कतिको नाफा छ? घाटा नाफा चाहिँ होइन, सामान चाहिँ कम गइरहेको छ, अहिले मालाहरू कम गइरहेको छ, पुर जस्तो छैन। दर्शक बहिनी, यतिखेर हामीले तिहारको सामानहरू पनि बेचबिखन भइरहेको देखेका छौँ। हामीसँग व्यापारी हुनुहुन्छ, उहाँलाई हामी केही कुरा सोध्नेछौँ। यहाँको शुभ नाम? गौतम सन्तोष। तिहार कतिको लागिरहेछ यहाँहरूलाई? तिहार त खासै छैन, पहिला पहिलाको भन्दा चाहिँ लास्ट कम नै छ, अनि कोरोनाले गर्दा अलिक मान्छेहरू बाहिर हिँड्न नि दिँदैन, त्यही भएर नि अलिक कम छ। हामीले सामान देखिरहेको छौँ तिहारको, तिहार लक्षित होइन, यो कहाँबाट ल्याउनु भएको? हाम्रो चाहिँ यहीँ दाईहरूले बनाउनुहुन्छ, नेपालमै भन्छ। कोरोना भाइरस, यो लकडाउन अथवा त निषेधाज्ञाले गर्दा नाकाहरू खुल्ने अवस्था छैन, यहाँहरूले यो स्टक पुरानै सामान हो कि अहिले नयाँ ल्याउनु? होइन, नयाँ हामी यहीँ बनाउँछौँ, त्यही भएर नि नयाँ नै हुन्छ, पुरानो चाहिँ हुँदैन। अहिले चाहिँ कस्तो व्यापार भइरहेको छ, जति हुनुपर्ने हो त्यति नभएको हो अथवा के लाग्छ यहाँलाई? जति त्यो व्यापार त पहिलाको भन्दा खासै छँदै छैन, त्यही पनि त्यो मान्छेहरू चाहिँ हिँड्न नि त्यो डराउँछ, त्यही भएर नि छैन व्यापार चाहिँ। कहिलेदेखि सुरु गर्नुभएको तिहार लक्षित सामान? हाम्रो प्रायः सामान त बाह्रै महिना भइरहेको छ नै, त्यो अब पूजाहरू यता त्यता गर्न सबै लिएर जान्छ, त्यही भएर अनि अहिले तिहारमा चाहिँ सबै सामान बाहिर निकाल्नु भन्ने हुन्छ, होइन भने चाहिँ भित्रै नै हुन्छ। यो तिहार लक्षित व्यापार कस्तो भइरहेको छ अहिले, सामानहरू कसरी आयात भइरहेको छ? पहिलाभन्दा सामान पनि धेरै कम छ, होइन, व्यापार पनि धेरै कम छ, किनभने यो लकडाउन गर्दाखेरि मान्छेहरू सामान किन आउनै डराउँछ, के गर्ने, अब बाटोमा पनि यही छ, सबै कोरोनै कोरोना छ, के गर्ने, एकदम गाह्रो छ, एकदम गाह्रो छ। दसैँ पनि बिग्रियो, योपालि खत्तम भयो, यो तिहार पनि के हुने वाला थाहा छैन अहिलेसम्म, सूर्य भएको छैन बहिनी, होइन, त्यस कारण हामी थाहा छैन। तिहारमा उपभोक्ताले जति सामान खरिद गर्नुपर्ने हो त्यो नपाइरहेको अवस्था हो कि यहाँहरूले के गर्नु? सामान त पाउँछ होइन, मैले नि ग्राहकहरू धेरै छैन, कम मात्रै छ, सामान त जति पनि छ, सामान त महँगो छ धेरै नै, कोहीभन्दा यो सामान धेरै महँगो छ। अब यसपालि यो कोभिडले गर्दाखेरि पहिलाको जस्तो त केही पनि छैन, होइन, आफ्नो अब जस्तो सकिन्छ त्यस्तै गरेर घरमा जे छ त्यही गरेर नै मनाउने चाहिँ सोचिरहेको छु मैले। जस्तो मान्छेहरूले चाहिँ अहिले तिहार कसरी मनाउने भन्ने सोचमा नि छन् होइन, यो कोभिडको त्रास त्यत्तिकै छ, कसरी मनाउने सोच सुझाव दिनुहुन्छ? अब अहिले त सबै सेक्टर हेरियो भने ठप पनि जस्तो छ होइन, मान्छेहरू अब कतिलाई त खानालाई पनि छैन, गर्न केही छैन, अब यसलाई हेर्ने हो भने चाहिँ अब आफ्नो जे छ त्यसमै रमाएर होइन, हुलमुल नगरिकन, अब त्यो देउसी भैलोको नाममा भिडभाड नगरिकन आफ्नै घरमा बसेर जे छ त्यही
त्यसमै खुसी भएर चाहिँ यो वर्ष मनाऊँ भन्न चाहन्छु म चाहिँ। छैन, पहिलाको जस्तो व्यापारै छैन, दसैँमा पनि त्यति छैन, दसैँमा पनि तिन खण्डको एक खण्ड पनि छैन, अहिले पनि अब हुनुपर्ने जति छ त्यति भएको छैन, व्यापारै छैन। अब यो लकडाउनले गर्दा हो कि त्यति मान्छेहरू बाहिर आएको पनि छैन। कसरी ल्याउनुहुन्छ सामान? यो पुरानै स्टक सामान हो कि तपाईँहरूको नयाँ सामान? होइन, यो नयाँ हो, हामीले त अलिअलि बाँकी गरेर लिने हो, अनि लिने हो। त्यस्तो खासै व्यापार छैन, व्यापार स्लो छ, अब मान्छे बाहिर निस्किन डराइरहेछ, हामी पनि रिक्स बोकेर त्यहाँ व्यापार गरिरहेछ, भाडा तिर्नु पढिहाल्यो, स्टाफ खर्च दिनु पढिहाल्यो, त्यसको लागि पनि हामी अब पसल खोल्ने बाध्यता छ, घर भाडा तिर्नु पऱ्यो, अब त्यो त सधैँ घरबेटीले छुट गर्दैन, अलिअलि व्यापार हुन्छ र चार पाँच महिना त्यत्तिकै बन्द भयो, त्यही हिसाबले नै अब चाडबाडमा त अलिअलि पसल खोलेर बस्ने कुरा गरे हो, तर त्यस्तो व्यापार राम्रो छैन। 100% 25% चाहिँ छ, त्यसरी व्यापार अब अझै अब एक हप्ता जति बाँकी छ, अब हेरौँ। अझै पुराना कारणले नै अब मान्छे दिनदिन बढिरहेछ नि त, रिक्स बोकेर मान्छे बजार आउन नि डराइरहेछन्, फेरि मार्केट नै अब पहिलाभन्दा असन स्लो छ, सबैतिर बजार फिजियो, सबै ठाउँमा डिपार्टमेन्ट स्टोर मल त्यस्तो कारणले गर्दा पनि अब असन मान्छे अलिक कमै आउँछन्, सामान चाहिँ अब सबै कुरा पाइन्छ यहाँ, अलिक सलर सस्तो पनि हुन्छ भन्ने हिसाबले आउने हो, तर अब खरिदै गर्नको लागि अब इम्पोर्टेन्ट हिसाबले चाहिँ अलिक कम मान्छे आउनु थाल्यो, हुलमुल बढी हुने ठाउँ हो नि त, व्यस्त बजार हो, सङ्क्रमण बढ्या बढी छ, त्यो हिसाबले व्यापार धेरै कम छ। मेरो पछाडि देख्न सक्नुहुन्छ तिहारमा रङ्गी बिरङ्गी मालाहरू घर घरमा सजाउने गरिन्छ, तर यसको व्यापार कस्तो छ, मान्छेहरूले कसरी किनिरहेका छन् हामी व्यापारीसँग सोध्नेछौँ। यहाँको शुभ नाम? गीता खनाल। यो रङ्गी चङ्गी माला कहिलेदेखि सुरु गर्नुभयो यहाँले बेच्न? यो अस्तिदेखि, आज 3 दिन भयो। कतिको व्यापार भइरहेछ यो मालाको बिक्री भइरहेछ? छैन, त्यस्तो व्यापार त अहिले हुने नै होइन, अब गरिराखेको काम गर्नै पर्यो भनेर मात्रै गरिराखेको हो। यो कहाँबाट आयात हुन्छ खास? नेपालमै बन्छ त बाहिरबाट आउँछ? बाहिरबाटै आउँछ, यो सबै बाहिरबाटै आउँछ, त्यही भएर हामीले अहिले अब गरिराखेको काम अलिअलि राखेर गरिराखौँ भने मात्रै हो, व्यापार त्यति छैन। प्रति गोटा कति पर्छ एउटा माला? एउटाको कुनै 250 350 450 हेरी हेरी 100 रुपियाँ यस्तै छ। यो कोरोना भाइरसको त्रासमा यो व्यापार माला बिक्रीमा चाहिँ कतिको असर परिरहेको छ यहाँलाई अहिले तिहारको समयमा? एकदमै असर त परिहाल्छ नि, त हामीलाई पनि डर छ, हामीलाई पनि अब सुरक्षित भएरै गर्नु परेको छ, हामीलाई पनि डर छ, अनि अब व्यापार त अब खासै हुने त होइन, व्यापार नभए नि गरिरहेको काम गरौँ किन छोडौँ भनेर मात्रै हो, हामी पनि त्रास गरी अब गरिरहेको काम छोड्नु त भएन होइन, अनि त्यही भएर गर्न त आइरहेको छ तर खासै त्यो व्यापारै गरौँ भनेर होइन, यसो अब गरिरहेको काम गरौँ भनेर मात्रै। तिहार अझै आउन बाँकी नै केही दिन बाँकी छ, यो अवधिमा चाहिँ मालाको व्यापार कस्तो छ अहिले तत्कालीन? छैन, अहिले त मालाको व्यापार हुने बेला नै होइन, अब हामीले भनौँ न अब यो सिजन आइसक्यो, अब राख्दै गरिराखौँ भनेर राख्दै गरिराखे मात्रै हो, खासै बेच्ने बेला त भएको होइन होइन, त्यही भएर राखिरहेको छ एउटा दुइटा फाटा फुट्टा। त्यस्तो पुरानो स्टक सामान हो कि नयाँ ल्याउनु भएको? हाम्रो पुरानो स्टकै सामान हो, नयाँ हामीले ल्याएको छैन, अहिले व्यापार हुँदैन भनेर हामीले नयाँ त्यति हालेको छैन, अहिलेको पुरानो जति छ त्यसलाई कटाउने मात्रै हिसाब हो हाम्रो।
कस्तो व्यापार भइरहेको छ अहिले मालाको चाहिँ यो रङ्गी चङ्गी माला छन् होइन कतिको व्यापार भइरहेको छ तिहारको समयमा व्यापार त छैन अहिले खासै छैन मान्छे छैन यो कोरोनाले गर्दा कहाँबाट ल्याउनुहुन्छ माला यो सबै इन्डियाबाट आउँछ अब त्यो हेरी हेरी हुन्छ सामानहरू अब हेरी हेरी गत वर्षभन्दा यस वर्षको तिहारमा व्यापार त्यति खासै नभए तापनि व्यापारीहरू घाटा खान नपरेको बताउँछन् कोरोना प्रभावका कारण यति बेला कतिपयले सामान पुरानै स्टक बेच्नु परेको छ भने कतिपयले नयाँ खरिद गरी बेचिरहेका छन् यो तिहारमा लक्षित अहिले कस्तो खालको व्यापार भइरहेको छ भाइ मसलाहरू कसरी बिक्री भइरहेछ अहिले अहिले त्यतिको छैन अहिले त खासै भाइ मसला लकडाउन गरेर यस्तो कोरोनाले गरेर गाह्रो छ नि मान्छेहरू बाहिर आउने डर लाग्यो होइन सबैले गाह्रो छ त्यही हो जस्तो गत वर्षभन्दा अहिलेको वर्षहरूमा चाहिँ भिडभाड कम हो अथवा व्यापार कम हो यहाँलाई कस्तो घाटा भइरहेको छ त नाफा छैन घाटा पनि छैन भन्नु पऱ्यो नि अब ठिकै छ घाटा पनि अब भनौँ कि नभन खै घाटा भने अब व्यापार धेरै हुँदै हुँदैन होइन यसपालि त एकदमै गाह्रो भइरहेछ पोहोर परेको वर्षहरूमा चाहिँ कस्तो हुन्छ यो समयमा तत्कालीन समयमा हुन्छ नि अहिले त पोहोरको सालमा त दसैँ तिहारमा अहिले त्यतिको भिड छैन भिड पनि छैन खालि फाटफुटो त्यस्तो किन्न आउनेहरू त्यतिको छैन भाइ मसला प्याकेटको कति रुपियाँ पर्छ हेरी हेरी हुन्छ सानो ठुलो 150 लिएर 1,000-1,500-2,000 झन्सम्म हुन्छ नि अहिले बनाएको छैन अहिले चाहिने यसपालि किन्न आउने हो कि होइन के थाहा फेरि यसपालि सबैले बाहिर डर लाग्छ डर लाग्नु पनि पर्यो नि सबैले गाह्रो छ होइन त्यो चाहिँ कि नेपालमै बनाउनुहुन्छ त कसरी ल्याउनुहुन्छ त बनाउने मसलाहरू यो चाहिँ उताबाट आउने भयो यो काज व्यस्त बरामहरू यो भाइ मसला चाहिँ आफैले बनाउने अहिले 40 रुपियाँ दर्जनको कतिको बिक्री भइरहेको छ तिहारमा तिहार लक्षित चाहिँ अब व्यापार चलेपछि 2,000-3,000 गएपछि गइहाल्छ दिनको न व्यापार भएपछि न गयो हाम्रो 2,000-3,000 बिक्री हुन्छ डेली डेली त हुँदैन त्यति 1,000 रुपियाँ जम्मा हो त्यति पर्छ प्रति गोटा कति पर्छ हामीले यी ल्याएपछि 2.5 रुपियाँ परिहाल्छ बेचेला त्यही 1-2 रुपियाँ फाइदा कमाउने जे मात्रै हो नेपालीहरूको दोस्रो महान पर्व तिहार नजिकैसँगै बजार क्षेत्रमा पनि चहल पहल बढ्न थालेको छ कोरोना प्रभावका कारण आम व्यापारीहरू आफ्ना सुरक्षाका सावधानी अपनाएर भए पनि व्यापार व्यवसाय सञ्चालन गर्न बाध्य छन् उपभोक्ताहरू पनि आफ्ना अत्यावश्यक सामग्रीहरू किन्न बाध्य छन् तिहार नजिकै गर्दा बजारमा अत्यावश्यक सामग्रीहरू सुरक्षाका सावधानी अपनाएर भए पनि व्यापार र उपभोक्ताहरू बेच्न बिखन गरिरहेका छन् उपभोक्ताहरू लिइरहेका छन् क्यामेरामा सञ्जय डङ्गुलका साथ संगीता अधिकारी काठमाडौँ